ডিজিটেল এঞ্জয় বেটাছ নমস্কাৰ দৰ্শক বৃন্দ घुडा सुब्बा एसडीको मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचार चलचित्र पानी फोटोको मोसन पोस्टर र चलचित्र काँडे तारको टिजर सार्वजनिक नयाँ चलचित्रको पटकथा लेखनलाई अन्तिम रूप दिन छका पन्जा टिम पोखरा पुगे पछिल्लो समय चर्चामा रहेका चर्चित यापर जी बब र उनका बुवा आमा तनाव दुबईले दिए एकअर्का विरुद्ध प्रहरीमा उजुरी पात्र दस गतेबाट श्रावण तेह्रमा सरेको नेपाली चलचित्रका भर्स्टाइल अभिनेता खगेन्द्र लामी चाहनेको डेब्यु निर्देशनमा निर्मित चलचित्र पानी फोटोको मोसन पोस्टर सार्वजनिक भएको छ पात्रहरूको मनोभाव दर्शाइएको मोसन पोस्टरमा अनुपराल मेनुका प्रधान मल्लिका महत र निर्देशक खगेन्द्रलाई समेटिएको छ सार्वजनिक दुई मोसन पोस्टरमा अभिनेता तथा निर्देशक खगेन्द्रले चलचित्र निर्देशन गर्नुको कारणबारे भिडियो सन्देशमा भनेका छन् मेरो एउटा सपना थियो कमसेकम एउटा चलचित्र निर्देशन गर्ने धेरैले सोध्नुभयो कलाकार र लेखक हुँदा हुँदै किन चलचित्र निर्देशन गर्नु पर्यो सपनाको कुनै उत्तर हुँदैन त्यसैले मैले पानी फोटोको निर्देशन गरेँ टुकी आर्ट्स र मन्जु श्री फिल्मसले निर्माण गरेको यस चलचित्रमा प्रकाश किमिरे माउसे सेकुरुङ बुद्धि तामाङ कमल मणि नेपाल आशान्त शर्मा प्रकाश किमिरे राधा श्रेष्ठ असज टुङ्गाना कमल देवकोटा अनुज पाण्डे अनिल पाण्डे नवराज गिरी लगायतको पनि अभिनय रहेको छ खगेन्द्र स्वयंको लेखन रहेको नाटक पानी फोटो चलचित्रको स्वरूपमा ढालेका खगेन्द्रको यस चलचित्रमा माओवादी जनयुद्धको समयमा झण्डै डेढ दशक अगाडि पर्खाइमा गरिएको का छ काठमाडौँ बर्दिया रोल्पा र स्याङ्जामा छायाकन भएको चलचित्रमा दीपक बजाचार्यको छायकन निमेष श्रेष्ठ अर्जुन कार्कीको सम्पादन पुष्पा सङ्गमको पासु सङ्गीत रहेको छ चलचित्रलाई खगेन्द्रकी श्रीमती रोजिना सिटौला र रविन्द्र बजाचार्य संयुक्त रूपमा निर्माण गरेका छन् गणतन्त्र दिवसको अवसर पारेर फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको अभिनेता निर्माता तथा निर्देशक नवल खड्काको निर्देशनमा निर्मित चलचित्र काँडेतारको निमा टिमले चलचित्रको टिजर सार्वजनिक गरेको छ राष्ट्रियताको विषयमा चलचित्र बनाउँदै आएका नवल खड्का निर्देशित चलचित्र काँडेतारको सार्वजनिक टिजर एक्सन प्याक्ट रहेको छ साउथ शैलीमा तयार पारिएको टिजरबाट चलचित्र काँडेदारमा नेपाल र भारतको सीमा विवादको मुद्दालाई उठाइएको प्रस्ताउँछ अभिनेता तथा निर्माता नवल खड्काको निर्माण तथा लेखन रहेको यस चलचित्रको टिजरमा नवललाई एक्सन अवतारमा प्रस्तुत गरिएको छ भने सार्वजनिक टिजरबाट चलचित्रप्रति कौतूहलता जगाउन सफल भएको छ थापा र दीपक शर्माको सङ्गीत सौरभ लामाको छायकन तारा थापा किम्बे र बन्दी प्रसादको सम्पादन श्री श्रेष्ठको न्ध निर्देशन कविराज को गतराजको को कोरियोग्राफी रहेको चलचित्रमा नवलका अलवा कौर पाहाडी रेबिका गुरुङ सुर्विना कार्की मुरलीधर प्रेम सुब्बा परशुराम चौधरी सञ्जय खतिवडा राजेन्द्र भगत पन्नालाल सिकदार प्रकाश गिरीका साथै पाल कलाकार नादिया खड्का सन्या खड्का लगायतको अभिनय रहेको छ त्यस्तै नवल खड्का माकीको राई र रा, अन्जु केसी निर्माताको रूपमा रहेको यस चलचित्रमा चर्चित गायिका सत्यकला राई पनि कार्यकारी निर्माताको रूपमा रहेकी छिन् चलचित्रको टिजर सार्वजनिक गरिए पनि प्रदर्शन मिति भने घोषणा

चलचित्र होस्टलबाट निर्देशकीय यात्रा सुरु गर्दै चलचित्र जेरी गाजलु ग्याङस्टर ब्लुज द ब्रेकअप कामर्सिज जस्ता चलचित्रको निर्देशन गरिसकेका निर्देशक हेमराज विसीको निर्देशन र चलचित्र वडा नम्बर छ छ एकान्त छ छक्का पन्जा एक दुई र तिन जस्ता हिट चलचित्रहरूको निर्माण गरिसकेका नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ठुलो समूहको रूपमा रहेको छक्कापन्जा समूहको निर्माणमा बन्न लागेको एक नयाँ चलचित्रको पटकथा लेखनलाई अन्तिम रूप दिनको लागि दीपक राजगिरी सहितको टिम पोखरा पुगेको छ दीपक सहित निर्देशक हेमराज विषी त्यसतर्फ लागेका हुन् निर्देशक हेमराज विषीको निर्देशन रहने उक्त चलचित्रको नाम छक्का पन्जा चार वा माग्ने राजा मध्ये कुनै एक हुन सक्ने निर्माता एवं अभिनेता गिरीले स्रोतलाई बताएका छन् गिरीले स्क्रिप्ट एउटै हो तर लेखनलाई अन्तिम रूप दिँदा चलचित्रले यी दुई मध्ये एउटा नाम पाउने बताएका हुन् आन्तरिक छलफलपछि मात्र शीर्षक सार्वजनिक गर्ने बताएका गिरीले चलचित्रको नाम अहिलेसम्म छका पन्जा चार नै छ चा। भोलि गएर माग्ने राजा पनि हुन सक्छ तर यसबारे अन्तिम निर्णय भइ नसकेको बताएका हुन् साथै उनले असार पहिलो साता हुने मूर्तमा चलचित्रको शीर्षक सार्वजनिक गर्ने तयारी भइरहेको पनि बताइएको छ Get on my get on my ball attack on the back <tries> on <hating and> <unites> <tries> and... <tries> the amball attack geto kake geto kaga ball attack bag bag no the over the bag bag no the over the bag bag no the over geto दे पछिल्लो समय चर्चामा रहेका चर्चित ऱ्यापर जीवप सुदीप भण्डारीले आफ्नै बाबु आमा विरुद्ध प्रहरीमा उजुरी दिएका छन् जीवपले आमा बुबाले आफूलाई ऱ्याप सेन्टरमा राखेर रा बन्धक बनाएको भन्दै उजुरी दिएपछि उनका बाबु आमाले पनि त्यस विरुद्ध प्रशासनमा जारी दिएको बताइएको छ स्रोतका अनुसार शुक्रबार जीबपका बाबुआमाले ऱ्यापकाइन आयोजक कम्पनी एएनटिएफले छोरालाई आर्थिक लगायतका विषयमा बन्धक बनाएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका थिए यसैबीच बुबा आमाको उजुरी पछि आफ्नो मानहानि भएको र स्वतन्त्रता दिलाउनु पर्ने माग गर्दै जीवपले पनि जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको बताइएको हो यसै क्रममा प्रहरीले जनालाई सोमबार छलफलमा बोलाएको बताइएको छ गत शुक्रबार पत्रकार सम्मेलन गर्दै जीवबका बुबा आमाले छोरालाई घर फिर्ता ल्याउनु पर्ने उसले कमाएको पैसा पाउनु पर्ने र छोराको स्वास्थ्य सुधार्न रियाबमा राख्नुपर्ने माग गरेपछि जीवपले आइतबार पत्रकार सम्मेलन गर्दैछन् शनिबार पनि उनले एक राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता समेत दिएका छन् विवादको केन्द्रमा आर्थिक कारोबार नै देखिएको बुझिएको छ भने जीवले पनि आफूले आमा बाबुबाट स्वतन्त्रता पाउनुपर्ने माग राखेका छन्